अरू सबै नेताहरू जानु भएको छ, तपाईँ मात्र किन नगए भने कि यो सबैको चासोको विषय बनिरहेछ के? कुरा बुझ्नु भने कयौँको जीव गएको छ, शरीर गएको छ, आत्मा गएको छैन। आत्मा रोइरहेकै छ त्यहाँ गए पनि। मसँग त कुरा गर्छ नि त साथीहरू, भएका पनि त्यहाँ उत्साही छैन। कयौँ पस्ताएर गएको छ, गयौँ न भने के भन्लान् भनेर गएका छन्। पटक पटक म त पहिलादेखि नै नगएकोले मलाई सहज छ। पहिला गएको, अब नजाँदा तैँले अहिले गर्नु भने मैले भने म कुन ठाउँमा गएतिर अहिले गएको छैन भने जस्तै केही साथीहरूलाई नगए पनि नहुने अवस्था छ। उहाँ त्यस्तो छ। त्यसैले मैले यो भन्छु कि यो व्यक्तिको कुरा होइन, आम कम्युनिस्ट पार्टी यो जो पार्टी छ त्यो सबै उत्साहित हुनुपर्छ। अहिले देशको अगाडि जो सङ्कट छ त्यसलाई सामना गर्ने तत्पर हुनुपर्छ। त्यस्तो पार्टी चाहिएको छ, त्यसलाई त्यस्तो उत्साह दिने विचार चाहिएको छ, विधि चाहिएको छ। उकुस मुकुस आफै पार्टीमा हुने विधि काम छैन, त्यसलाई अपडेट गर्नुहोस्। तपाईँ भ्रमपूर्ण अवस्थामा बाँचिरह हो अहिले, त्यसो भए त्यस्तो होइन, म स्पष्ट छु। अप्ठ्यारो लागेको छैन? माओवादीमै बसेको भए हुने रहेछ, त्यतिखेर माओवादी बिउतेपछि हामी माओवादीकै हौँ भनिदिएको भए हुने रहेछ भन्ने भएन तपाईँलाई? कम्युनिस्टको एकता नै जरुरी छ अहिले पनि। एकता र ध्रुवीकरण अहिले प्रमुख आवश्यकता हो। सजिलो फिलिङ भएको हो र हामीले अलिकति यसले धोका हो कि हामीलाई कि प्रभु शाहलाई मात्रै भन्ने कुरा भयो भनेको पुरै माओवादी पङ्क्तिलाई हो। तर रामबहादुर थापा बादल एमाले भित्र रमाइरहनु भएको छ, अहिले लेखराज एमालेमा रमाइरहनु भएको छ, तर तपाईँले मात्रै असन्तुष्टि व्यक्त गरिरहनु भन्दा बढी उकुस मुकुस बादलजी र लेखराजले छ। देखिँदैन बाहिर त सतहमा त। सबैको अभिव्यक्ति गर्ने तरिका अलग होला सायद। त्यसैले अहिले म के भन्न चाहन्छु भने जस्तो नेकपामा बादलजी भनेको त सचिवालय सदस्य थियो। सचिवालय सदस्य त्यति बेला पदाधिकारी खासै केही थिएन। अब एमालेको सबै पदाधिकारी छ, उहाँको वरियता क्रम 16औं नम्बरमा छ। यो पदाधिकारी पछि मात्र हुन्छ उहाँको भनेपछि त्यो सामान्य छैन। त्यसलाई तपाईँले स्वाभाविक लिनुभएको छ बादलजी भने मैले बुझ्दिनँ त्यसरी। तर उहाँको व्यक्तिगत कुरा होइन, बादलजीको र प्रभु शाहको कुरा होइन। कुरा एउटा पङ्क्तिको हो, एउटा विचारको हो, एउटा योगदानको हो, एउटा धाराको हो, एउटा पक्षको अस्तित्वको हो। त्यसैले यस चिजलाई एउटा व्यक्तिको इन्ट्रेस्टसँग मात्र जोड्नु हुँदैन। उसो भए समग्रमा जति पनि माओवादी केन्द्रबाट अहिले एमालेतिर छौँ भन्ने नेताहरू हुनुहुन्छ, उहाँहरू सबैको असन्तुष्टि छ उसो भए? होइन, स्वाभाविक हुन्छ। हामीलाई भनिएको नेकपाकै निरन्तरता हो, नेकपाकै विचार हुन्छ, नेकपाकै विधि हुन्छ, नेकपाकै बाटो हुन्छ भनिसकेपछि हामी आश्वस्त भएर यहाँसम्म आउने अनि क्रमशः एकपछि एक उल्टिँदै जाने हो भने योभन्दा गम्भीर धोका नभएर त के भन्ने यसलाई? अध्यक्ष ओलीले यहाँहरूलाई धोका दिनुभएको छ आजको दिनसम्म। अध्यक्षै मात्र नभन्नु, होल पङ्क्ति नेकपा एमालेले धोका दिइरहेछ। हामीले के भन्यो भने एउटा नयाँ समझदारी गरौँ। त्यसो हो भने अब एमालेको विभिन्न कारणले विभिन्न दफा विभिन्न बुन्दैमा जानुपर्ने स्थिति भएपछि त्यसलाई हामी नेगेटिभ लिन्नौँ, त्यसलाई हामी पोजिटिभै लिएका छौँ। तर अब माओवादी पङ्क्तिसँग पक्षसँग पनि एक ढङ्गको समझदारी गर्नु पर्यो। शाहले जिम्मेवारी पाएन, त्यो जिम्मेवारीमा नपाइसकेपछि यसले अनेक बखडा निकाल्यो भनेर त एमाले नेताहरूले भनिरहनु भएको छ त। तपाईँलाई म के भन्छु भने जब नेकपा एमाले बिग्रियो त्यति बेला त म जिम्मेवारीमै थिएँ नि, जिम्मेवारीमै थिएँ। त्यति बेला केही कमिटी पनि बनेको थिएन। तर पनि म बैठकमै गइनँ, बैठकमा गए पनि म माइनरमा सही गरिनँ। मैले के भने म केही दिन वेट गर्छु, एमाले हो भने मलाई स्वीकार्य छैन, नेकपा हो भने म सहर्ष केपी ओलीलाई र यो टिमलाई साथ दिएको छु र अन्य दिन पनि अझ सक्रिय भएर दिन्छु भनेर बसेको। त्यसैले पहिला म सक्रिय थिएँ। पहिला पदमा हुँदा म एमाले मानेर आएको, पद नभएपछि विरोध गरेको भन्ने कुरा यो झुट्ठो लफाजी बाहेक अरू केही पनि छैन। सत्यता यही हो कि हिजो पनि एमाले बिउतिसकेपछि मेरो चासो भइराख्यो यो कुरा। नेताहरूले मलाई ढाँटेरै छ। यदि साँच्चै नेकपा हुने नेता हो भने प्रभु शाहको बुद्धमा केही असहमति हुनुपर्ने विषय पनि छैन। यदि नेकपा होइन एमाले थियो भने हामीले ढाँटेर यहाँसम्म पुर्याउनु जरुरी थिएन। यदि तपाईँ हामी एमालेमा तपाईँ राख्ने होस् केन्द्रीय समितिमा भने मसँग सोध्नुपर्छ कि पर्दैन? लामो समयसम्म प्रचण्डको साथमा काम गरे मान्छे कतै कतै अप्ठ्यारो लागेको छैन? नेतृत्वलाई छोड्दै गर्दा, प्रचण्डजीलाई छोड्दै गर्दा, त्यो विचार छोड्दै गर्दा? तपाईँले प्रचण्डजी सायद प्रचण्डजी रहनु भएन। प्रचण्डजी जस्तै भएको भए प्रभु शाह छोड्नै सक्दैन। हिजो त प्रचण्डजीको आदेशमा हामी कुद्ने मान्छे पक्कै पनि प्रचण्डजी पुष्पकमल बन्नु। प्रचण्ड रहनु भएन, पुष्पकमलमा जो एजेन्डाले प्रचण्डलाई चिन्या थिए, जुन कर्मले चिन्या थिए, जुन उद्देश्यले प्रचण्डलाई चिन्या थिए त्यो उहाँले सिध्याइदिनु भयो। तर आजको दिनमा त उहाँले आत्मसमीक्षा गरिरहनु भएको छ त, सार्वजनिक कार्यक्रममा भनिरहनु भएको छ म आत्महत्या गर्ने अवस्थामा पनि पुग्न सक्ने भनेर उहाँले आत्मसमीक्षा गरिरहनु भएको छ। केपीजी पनि प्रतिवेदनमा लेख्नु भएकै छ, तर पनि हामी व्यवहारमा खोजिरहेछौँ, परिणाममा खोजिरहेछौँ भने जस्तै प्रचण्डजीमा पनि लागु हुन्छ। उहाँ जुन जुन इस्युमा मान्छेले यत्रो
लडाउनु भयो, कयौँ घाइते भयो, कयौँ शहीद भयो, यत्रो देश अस्तव्यस्त भयो। तर जब निचोड दिने बेलामा के गर्नु हो? पुष्पकमल दाहाल बन्दिनु हो। राजनीतिक अस्थिरतामा रमलिएको छ। विशेष गरी राजनीतिक दलहरूले नितान्त व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थका कारण आम जनजीविकासँग जोडिएका यावत सवालमाथि प्रश्न उठाउन र समाधान गर्न सकिरहेका छैनन्। दर्शकबिन नमस्कार, कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा मैले अतिथिको रूपमा स्टुडियोमा निम्त्याएको छु पूर्व मन्त्री प्रभु शाहलाई। विशेष गरी राजनीतिक दल फेरबदलको क्रम पछिल्लो समय नेपाली राजनीतिमा अलि बाक्लो देखिएको छ। साथसाथै नेकपा एमाले विभाजन भएको छ भने जसपा पनि विभाजन भएको अवस्था छ। समग्रमा हेर्दा नेपालका राजनीतिक दलहरूलाई विगतमा पनि जनताले पत्याइदिएका थिए, सत्तामा पुर्याइदिएका थिए र अहिले पनि त्यसैको निरन्तरता छ, यानि यिनै 2-3 दलहरू सत्ता र सत्ता बाहिर रमाउँदै आइरहेको अवस्था छ। तर साँच्चै जनताले अपेक्षा गरे अनुसारका कामहरू किन हुन सकिरहेका छैनन्? किन हाम्रो देशको राजनीति अस्थिरतामै रोमलिरहन्छ? यहाँनिर कमजोरी कसको, नेताको अथवा जनताको? आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर बहस गर्नेछौँ, लगायत वर्तमान सत्ता गठबन्धन र यसका काम कारबाहीका विषयमा पनि थोरै समीक्षा गर्ने प्रयास गर्नेछौँ। यसका लागि आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। सुरुमा यहाँलाई मैले पूर्व माओवादीको नेता प्रभु शाह भन्नुपर्ने, यद्यपि तपाईँ अहिले माओवादी केन्द्रमा पनि हुनुहुन्न र यद्यपि एमालेमा पनि छैन भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। तपाईँ साँच्चै एमालेको नेता हो अथवा माओवादीको नेता हो अथवा नयाँ केही पार्टी खोलिसक्नु भएको छ त्यो पार्टीको नेता हो? म यहीँबाटै सुरु गरेँ प्रसङ्ग। हामी नेकपा बनाइसकेपछि नेकपा 2 चिरा भयो र त्यसकै निरन्तरता हो भने म एमाले नै छु। यदि त्यो निरन्तरता होइन, एमालेको स्टार्ट हो, एमालेको सुरुवात हो भने म एमाले होइन। यहाँले भनेअनुसार यहाँ अझै पनि नेकपा भनौँ? होइन, नेकपाको त हामी 3 वर्ष अभ्यास गऱ्यौँ। नेकपाले एउटा विचार, एउटा राजनीतिक मुद्दा, एउटा राजनीतिक बाटो, एउटा विधि डेभलप गर्यो र विभिन्न कारणले 2 चिरा भयो। हामी केपीजीसँग एकता खोज्दै आयौँ र संयोगवश अदालतले बिउत्याइदियो। अब कयौँ व्यक्तिहरू यो अदालती निर्णय भनेको कानुनी निर्णय हो, हामी राजनीतिक वैचारिक ढङ्गले अगाडि बढ्ने हो भन्ने पनि छ। तर कयौँ अदालतको बहाना बनाएर अब हामीले बल्ल एमालेको फेरि अभ्यास गर्न पाइयो भन्ने पनि छ। यो डिबेटको बिचबाट हामीले नेकपाकै निरन्तरताको एमाले बनिराख्यो भने हामीलाई आपत्ति केही पनि छैन, त्यही पार्टीसँग छौँ। यदि त्यो पार्टी हामी नेकपाले चिन्दैनौँ, अब एमाले नै हो हाम्रो स्थिति भनेपछि सायद म एमालेमा होइन। अब कसरी चिन्छ र भने 2075 जेठ 2 पूर्वको अवस्थामा एमाले गइसकेपछि त यहाँहरूलाई त त्यो अभ्यासले त चिनिने कुरा भएन, त्यो मितिले त यहाँहरू चिनिनुहुन्न। त्यसैले त्यो एक ढङ्गको धोका भन्न सकिन्छ त्यसलाई। किनकि हामी जुन बेला नेकपा एमाले र माओवादी युति हो, त्यति बेला हामी नेतृत्वसँग र मुख्य लिडरसिपको टिमसँग हामी पटक पटक यो विषय स्पष्ट हुन चाहन्थ्यौँ कि यदि कानुनी ढङ्गलाई नै टेकेर जाने हो भने त अब हामी एमाले हुनलाई त सोच्नुपर्छ। अनि एमाले त अदालतले भनिदिएको हो, मुख्य त यो नेकपा नै हो, जस्तै अगाडि बढ्छ। अब हुने पनि चिज होइन, नेकपा एमाले खोजेर पनि हुँदैन। हामी नेकपाकै एउटा भाग, एउटा अंश यो हो र यसलाई हामी नेकपा एमाले भनिए पनि सारमा नेकपाकै निरन्तरता हुन्छ, आश्वस्त हुनुहोस् भन्दै आउनुभयो। तर क्रमशः आश्वासन त्यो दियो, तर क्रमशः व्यवहारमा के देखिँदै गयो भने पहिले आयोजक कमिटी बनाइयो, त्यसपछि केन्द्रीय समिति बनाइयो, त्यसपछि अब 10 बुँदे बनाइयो, एउटा सबै सेट खडा गरियो। अहिले जब गयो भनेपछि विचारमा पनि, राजनीतिक मुद्दामा पनि, विधानमा पनि, विधिमा पनि, संरचनामा पनि र नेतृत्व पङ्क्तिमा पनि पुरानै भइसकेपछि हामीलाई असजिलो फिलिङ भएको हो र हामीले अलिकति यसले धोका हो कि हामीलाई कि प्रभु शाहलाई मात्रै भन्ने कुरा भयो। हामी भनेको पुरै माओवादी पङ्क्तिलाई हो। तर रामबहादुर थापा बादल
एमालेभित्र रमाइरहनु भएको छ उहाँले अहिले भनिराख्नु लेखराज भएको छ, भट्ट हामीले पनि सहजता एमालेमा छ। रमाइरहनु भएको छ तर तपाईँले मात्रै असन्तुष्टि व्यक्त गरिरहनु भन्दा भएको छ बढी उकुस मुकुस बादलजी र लेखराजले छ। देखिँदैन बाहिर त सतहमा त सबैको अभिव्यक्ति गर्ने तरिका अलग होला सायद। त्यसैले अहिले म के भन्न चाहन्छु भने जस्तो नेकपामा बादलजी भनेको त सचिवालय सदस्य थियो, सचिवालय सदस्य त्यति बेला पदाधिकारी खासै केही थिएन। अब एमालेको सबै पदाधिकारी छ, उहाँको वरियता क्रम 16औं नम्बरमा छ, र पदाधिकारी पछि मात्र हुन्छ उहाँको भनेपछि त्यो सामान्य छैन। त्यसलाई तपाईँले स्वाभाविक लिनुभएको छ बादलजी भने मैले बुझ्दिनँ त्यसरी। तर उहाँको व्यक्तिगत कुरा होइन, बादलजीको र प्रभु शाहको कुरा होइन, कुरा एउटा पङ्क्तिको हो, एउटा विचारको हो, एउटा योगदानको हो, एउटा धाराको हो, एउटा पक्षको अस्तित्वको हो। त्यसैले यस चिजलाई एउटा व्यक्तिको इन्ट्रेस्टसँग मात्र जोड्नु हुँदैन। उसो भए समग्रमा जति पनि माओवादी केन्द्रबाट अहिले एमालेतिर छौँ भन्ने नेताहरू हुनुहुन्छ उहाँहरू सबैको असन्तुष्टि छ उसो भए? होइन, स्वाभाविक हुन्छ। हामीलाई भनिएको नेकपाकै निरन्तरता हो, नेकपाकै विचार हुन्छ, नेकपाकै विधि हुन्छ, नेकपाकै बाटो हुन्छ भनिसकेपछि हामी आश्वस्त भएर यहाँसम्म आउने अनि क्रमशः एकपछि एक उल्टिँदै जाने हो भने योभन्दा गम्भीर धोका नभएर त के भन्ने यसलाई? अध्यक्ष ओलीले यहाँहरूलाई धोका दिनुभएको छ आजको दिनसम्म। अध्यक्षै मात्र नभन्नु, होल पङ्क्ति नै होल पङ्क्ति नेकपा एमालेले धोका दिइरहेछ। हामी के भन्यो भने एउटा नयाँ समझदारी गरौँ। त्यसो हो भने अब एमालेको विभिन्न कारणले विभिन्न दफा विभिन्न बुन्देमा जानुपर्ने स्थिति भएपछि त्यसलाई हामी नेगेटिभ लिन्नौँ, त्यसलाई हामी पोजिटिभै लिएका छौँ। तर अब माओवादी पङ्क्तिसँग पक्षसँग पनि एक ढङ्गको समझदारी गर्नु पर्यो ताकि हामीले काम गर्न सहज होस्। चाहन्छ एमाले यो गर्न तपाईँहरूले राखेका कुराहरू गर्नै पर्छ। यदि सुल्टो बाटो हिँड्ने हो भने त्यो गर्नै पर्छ, अरू विकल्प देख्दिनँ अहिले। किनकि आज जो विधान अधिवेशन चलिरहेछ म तपाईँसँग सोध्छु यो कुन शताब्दी हो? त्यो कुन शताब्दी हो भनेपछि 21औं शताब्दी। हामी 20औं शताब्दीको बहस गर्ने कि 21औं शताब्दीको बहस गर्ने? म त्यो प्रसङ्ग थोरै एकैछिन उठाउँछु। अहिले मैले भन्न खोजेको हामी अगाडि बढ्न चाहन्छौँ। अगाडि देशको डिमान्ड भनेको अगाडि बढ्न खोजिरहेछ। किन तपाईँले अहिले भूमिका बाँध्दै गर्दा देश सङ्कटग्रस्त छ, जनता क्रमशः निराश हुँदैछ, देशको राजनीतिक स्थिति अन्यलग्रस्त र अनिश्चिततातिर अगाडि बढिरहेछ। यो अवस्थामा नेतृत्वहरूले पार्टीहरूले आफूलाई माथि उठाउन जरुरी छ, नेताहरूको भूमिका अझ माथि उठाउन जरुरी छ, जनतालाई उत्साहित र आश्वस्त गर्न जरुरी छ भन्ने कुरालाई हेका गरेर हामी आफ्नो पोजिसन, आफ्ना विचारहरू, आफ्ना विधिहरू विकास गर्नुपर्छ पर्दैन भन्ने प्रश्न आउँछ। र म यही युगबाट सुरु गर्छु। एक ढङ्गको बालहट गरिराख्यो भने हामी नयाँ चिजहरूको विकास गर्न सक्दैनौँ र अहिले देशको डिमान्डलाई, अहिले समाजको मागलाई हामी पुरा गर्न सक्दैनौँ। जस्तै यहाँले भने जस्तै एमाले मानिदिने हो भने त एमालेको एउटा पाटो त फुटेर गइसकेको छ, अर्को पाटो पनि फेरि चिरा पर्ने अवस्था होला नि त। फेरि यहाँहरूको जुन अडान छ छैन त्यो नयाँ चिराबाट हामी भनेको एमालेको त्यो 10 बुन्दे जो भयो पुरानो कमिटी बित्यो, त्यो नमान भने होइन। त्यो मान्दा यदि एमालेको अन्तर्विरोध हल हुन्छ भने त्यो मान्नुहोस्, तर माओवादीसँग अर्को समझदारी गर्नुहोस् भने मात्र हो। त्यसलाई खारिज गर्नुहोस् त्यो मान्नु हुँदैन, त्यो भने होइन। अब एउटा नयाँ परिघटना ल्याइदिएपछि त्यसलाई हल गर्न अर्को ढङ्गको समझदारी फेरि गर्न जरुरी छ र हामी अगाडि बढौँ। किनकि हामी के देखिरहेछौँ भने माओवादी पङ्क्तिबाट आएका साथीहरू, विभिन्न धाराबाट आएका साथीहरूलाई एकदम असहजता भइरहेछ। एकदमको मेरो सायद यो मेरो हो कि होइन जस्तो फिलिङ गराइदिने पर्वशाले बाहिर व्यक्त गरेको छ, कसैले बाहिर व्यक्त गरेको छैन, यति फरक यति मात्रै हो भन्न खोज्नु भयो। उकुस मुकुस होल पङ्क्तिलाई छ, होल व्यक्तिलाई छ र त्यो हुनु हुँदैन। एउटा कम्युनिस्ट पार्टीमा कुनै पनि क्याडर अन्यलग्रस्त, उकुस मुकुस, आफू निराश अपमानित भएको फिलिङ गर्नु भनेको यो नेगेटिभ कुरा हो, यो सकारात्मक कुरा होइन पार्टीको लागि र कम्युनिस्ट आन्दोलनको लागि पनि। त्यसैले कुनै पनि क्याडर, खास गरी फरक धारबाट आएको क्याडर झन् बढी उत्साहित हुनुपर्ने हो। त्यो स्थिति भने द्वन्द्ववादले के भन्छौँ भने किनकि हामी नाम एमाले, छाप एमाले, विधान एमाले, काम एमाले हुन थाल्यो भने र भूमिका पनि एमालेकरण हुन थाल्यो भने त मान्छेको के हुन्छ स्थिति भने आफै अनुमान गर्न सक्नुहुन्छ। त्यसैले हामी के हेर्छौँ भने एक त जिम्मेवारी नै नदिने, जिम्मेवारी दियो भने विश्वास नगर्ने, त्यसको भूमिका त्यसरी पुरा गर्न नदिने। जिम्मेवारी त पाइसक्नु भएको छ त साथीहरूले। होइन, ती भएका साथीले तपाईँ अनौपचारिक जब कुरा गर्नुहुन्छ नि धेरै कुरा तपाईँ पत्ता लगाउन सक्नुहुन्छ। त्यसैले मैले यति भन्न सक्छु, अनुमान तपाईँ लगाउन सक्नुहुन्छ कि ती साथीहरू उत्साहित छैन। उत्साहित किन छैन भन्ने कुरा तपाईँ व्यवहारले हेर्न सक्नुहुन्छ। हिजो हामी एउटा अस्तित्व स्वीकार्य थियो, माओवादी पक्ष भन्ने स्वीकार्य। अहिले माओवादी पक्षलाई एमालेको विधानले पनि चिन्दैन, एमालेको संरचनाले पनि चिन्दैन, एमालेको नेताको नियतमा निगाहमा भर पर्छ कि अर्को छ कि छैन भनेपछि व्यक्तिलाई चिन्ने, पक्षलाई नचिन्ने स्थिति भइसकेपछि
त्यसमा भावना पनि हुन्छ, त्यसमा विचार पनि हुन्छ, त्यसमा राजनीतिक एजेन्डा पनि हुन्छ, त्यसमा इतिहास पनि हुन्छ। अब त्यो सबै कट गर्ने कुरा हुन्छ। त्यसैले मेरो भनाइ मात्र के हो भने यदि साँच्चीकै कम्युनिस्ट आन्दोलन यो एमालेलाई कम्युनिस्ट आन्दोलनको सेन्टर बनाएर लाने हो भने, किनकि हामी ओलीजीलाई साथ दिएको ओलीजीको फेसलाई हेरेर होइन, कम्युनिस्टको एकता, कम्युनिस्ट पार्टीको एकता खोजेर उहाँलाई साथ दिया हो। देशलाई अग्रगमनमा लानुहुन्छ भनेर उहाँलाई साथ दिया हो। देशको राष्ट्रियतालाई समृद्ध गर्नुहुन्छ, बलियो बनाउनुहुन्छ भनेर साथ दिया हो। अनि यो एउटा अपेक्षा राखेर, एउटा सोच राखेर हामीले साथ दिएको हो। तर एमालेले आजको दिनमा धोका दियो भन्ने यहाँको निर्णय। मलाई के लाग्छ भने हिजो जसरी एमाले र माओवादी बिउतिदा म हो भन्सभन्दा बढी यसमा चासो राख्ने व्यक्ति हो। हामी नेकपा नै हो कि एमाले हो? अब अदालतले गरिसकेपछि त कानुनी ढङ्गले त हामी एमाले नै भइयो। अब एमाले स्वीकार्ने हो कि होइन भनेपछि नेताहरूले हामीले नेकपा एमाले होइन, नेकपाकै हो, नेकपा नाम राख्न बाध्यता हो हामीसँग। तर संरचना होइन, नेकपा नै हो भने जस्तो चलेको थियो त्यस्तै चल्छ, त्यसमा केही पनि हुँदैन आश्वासन त्यो दियो यहाँहरूलाई। अहिले पनि त त्यही त भनिराख्नु भएको छ, व्यवहारमा त भनेको छैन, कागजमा त भनेको, कागजमा त्यो अहिले पनि त त्यही त भनिराख्नु भएको छ। कागज तपाईँ पढ्नु हो भने, प्रतिवेदन पढ्नु हो भने पुरै सबै त्यही स्पिडमा छ। तर विचार नेकपालाई चिन्नु। उसो भए यहाँहरूले धोका खानु भएको छ, आजको दिनमा धोका हो यो? होइन, धोका हुन खोजिया छ। यदि रोक्न सक्यो भने हुन्छ भनेर मैले प्रयत्न गरिरहेको छु। त्यसमा एमालेका पनि ठुलो प्रभु शाहले अलि फरक विचार राख्यो, यसो हुनुपर्छ भन्दै गर्दा तपाईँलाई अध्यक्ष केपी ओलीले बालकोट पनि बोलाउनु भयो भन्ने कुराहरू पनि बाहिर आएका थिए। के भन्नुभयो? बालकोट पुगेर अध्यक्षसँगको कुराकानीमा अध्यक्षसँग पनि पटक पटक कुरा गरिरहेछौँ। अस्ति पनि हामी गऱ्यौँ। अस्ति त धेरै सकारात्मक कुराहरू हामी सुन्यौँ। उहाँले त तपाईँले उठाएकै लाइनमा हामी लग्यौँ। अब तपाईँले फरक राखिराख्नु पर्दैन, अब सिधै हामी जोडेर आउने, तपाईँले उठाएको बुन्दालाई हामी सम्बोधन गर्छौँ। सम्बोधन भइ नै सक्यो, मैले प्रतिवेदनमा समेटेको छु, अरू पनि बाँकी छ भने हामी सम्बोधन भइसक्यो भन्नुभएको छ उहाँले। गरिसक्यो। अब त्यसलाई बाहिर भन्दै मैले अफिसियली त्यो भनिदिनुहोस् न, त्यसो हो भने भन्यौँ, अफिसियली त्यसलाई भनौँ भनेपछि फेरि हामी महासचिवसहित सङ्गठन विभागसहित त्यहाँ बस्यौँ। तर खासै त्यो स्पिडमा अगाडि बढेको देखिएन, टाइम पनि थिएन भन्दै हामी त्यहाँ रोकिएको स्थिति छ। त्यसैले नेगेटिभ नै भइसक्यो, अब मिल्दैन जस्तो पनि भन्न मिल्दैन, अब मिलिसक्यो, उत्साह हुने अवस्था पनि छैन, त्यस्तो स्थितिमा छ। तपाईँले 8वटा बुँदामा केही असन्तुष्टिहरू व्यक्त गर्नुभएको छ, ती सम्बोधन हुनुपर्छ भन्ने माग यहाँका छन्। ठ्याक्कै भनिदिनुहोस् 8वटा बुँदामा के छन् र तिनीहरू सम्बोधन हुनुपर्ने अथवा तीलाई एमालेले मान्नुपर्ने कारण के होला भनिदिनुहोस्। हामी के भन्यौँ भने अहिले पुरानो स्वरूपको एमाले होइन, एमाले पनि विभाजित भइसकेका छ र नेकपा जस्तो पुरानो संरचना पनि छैन, पुरानो स्वरूपमा पनि छैन। पनि यो नयाँ स्वरूपको जो स्थिति खडा छ, अब नामले एमाले भने पनि, तर यसमा त पूर्ण एमाले जस्ताको त्यस्तै पनि छैन, अब नेकपा जस्ताको तस्तै पनि छैन। भने यो ढाँचाको तपाईँले विधि बनाउनुहोस्, यो ढाँचाको तपाईँले विचारको कार्यदिशाको तय गर्नुहोस्। हामी भन्यौँ नेकपाकै निरन्तरतामा पार्टी सङ्गठन सञ्चालन गर्ने सुनिश्चितता चाहियो, एउटा भन्यौँ। दोस्रो भन्यौँ कि विचारमा जो हिजो हामी भनेका थियौँ 3 वर्ष हामी जनताको जनवाद भन्यौँ, बहुदलीय जनवादभन्दा माथि उठेको समाजवादमा अग्रसर सङ्क्रमणकालीन एउटा विचारको रूपमा व्याख्या गऱ्यौँ। एकजना पनि त्यसमा नोट अफ डिसेन्ट गर्ने, विरोध गर्ने हामी हेरेनौँ देशभरिमा। त्यसैले जनता जनवादमा आपत्ति थियो भन्न मिल्दैन। सबैले स्वीकार गरेको, जनताले 2/3 जनमत दिएको यस्तो राम्रो उत्साहजनक विचार जसलाई अझ समृद्ध गर्ने मौका थियो हामीसँग। तर अहिले हामी जब एमाले बित्ती जनताको बहुदलीय जनवादमा हामी गयौँ, त्यसले हामी के भन्यौँ भने त्यसरी उल्टो बाटो हुन्छ। यो जब उल्टो बाटो हो यहाँहरूको भनाइमा। अब अहिले यहाँसम्म आइसक्यो, तपाईँले म भन्छु 2078 साल हो अहिले, सङ्घीय गणतन्त्र हो। अहिले यहाँबाट हामी तय गर्ने हो। जसरी जुन बेला मदन भण्डारीज्यूले 48 सालमा बहुदलीय जनवाद ल्याउनु हो, त्यति बेला एउटा नयाँपन थियो जसले केही चुनौतीहरूलाई हल गर्यो। त्यो बेलाको समय कम्युनिस्ट आन्दोलनको अगाडि धेरै चुनौतीहरू थिए, धेरै आशंकाहरू थिए। कम्युनिस्ट भनेको के हो भने विभिन्न आकलन, विभिन्न घेराबन्दीहरूको बिचमा उहाँले जो डेभलप गर्नुभयो केही विचारहरू, त्यो धेरै पोजिटिभ माहौल बनायो। तर त्यसपछि तपाईँ हेर्नुहुन्छ नि 52 सालदेखि एउटा सशस्त्र युद्ध हो, देश दुनियाँले हलाइदिए। सशस्त्र युद्धको बलमा नेपालमा संविधान सभा सुनिश्चित हो, सडक आन्दोलनको बलमा संसद पुनर्स्थापना हो। भनेपछि यो विषय जो चमत्कारी ढङ्गले नेपालमा भयो, यो केही हो कि होइन हो भने अब यसको सकारात्मक पार्टलाई हामी बिर्सिन मिल्दैन र यसको जोडेर अब
2078 साल जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जो समस्या देखा परेको छ, कम्युनिस्ट आन्दोलन नै फुट्नुपर्ने स्थिति जो देखा पर्यो, यो सहितको एउटा निचोड हामीले दिन सक्नुपर्छ। त्यो भनेको हिजो अभ्यास गरेको विचारको नयाँ विकास हो। त्यो गरिने भयो भने हामी पनि भाग लिने सहजता हुन्छ। अब त हामी 48मा छौँ, जबरजस्त छौँ, अब यस्तो मान्ने भयो मान्नु, नमान्ने भयो नमान्नु भनेपछि त खाए नखाए खिच भनेपछि त अलिक गाह्रो हुन्छ त्यसमा। त्यो मैले भन्न खोजेको यहाँनिर हो। तेस्रो भनेको यो व्यवस्था जो हामी हेरिरहेछौँ, अब कयौँ नेताको कारण सङ्कटग्रस्त होइन, विभिन्नले एकअर्काले आरोप लगाए पनि मेरो बुझाइमा यो व्यवस्थामै समस्या छ, व्यवस्थामा समस्या छ हो। त्यसलाई परिमार्जन गर्दै अगाडि बढ्नुपर्छ भने पार्टीको प्रतिबद्धता आउनु पर्यो। पार्टीले हामी जो हेरिरहेछौँ अहिलेसम्म 5-7 वर्ष भयो संविधान बनेको, यो 5-7 वर्षमा 5वटा सरकार हामी हेऱ्यौँ, 2टा काङ्ग्रेसको, 2टा एमाले र एउटा माओवादीको। अनि यो 5वटै सरकार त खासै केही उत्साह पर्दा त केही पनि गर्न सकेन। जति पार्टी र नेताको दोष दिए पनि आखिर उस्तै देखिन्छ, 2/3 भए पनि बहुमत भए पनि खासै चेन्ज देखिएन भनेपछि र अहिले त झन् सङ्कटग्रस्त भइरहेछ। एउटा हटे पनि अर्को आए पनि के गरिरहेछ र त्यस्तो भनेपछि यो चिजलाई हामी यति नजरअन्दाज गर्न मिल्दैन। यसलाई अझ परिमार्जन गर्ने एउटा हाम्रो स्पिरिट हुन जरुरी छ। एउटा तेस्रो भयो। चौथो हामी भन्यौँ कि नेकपा एमाले जब फुल फेजको एउटा पदाधिकारी सहित बिउतिसकेपछि माओवादी पङ्क्ति पनि त हिजोको एउटा हैसियत थियो, एउटा वरियता क्रम थियो, एउटा हैसियत थिए। अब हिजो नेकपाभन्दा हामी खुम्चाएर ल्याएको थियौँ, आयो। अब जब एमाले फुल फेजमा बिउतिसकेपछि माओवादीको पनि वरियता क्रम, जस्तो हिजोको पदाधिकारी संयोजन गरिदिनु पर्यो, हिजोको माथिल्लो निकायकोलाई थाई कमिटीमा गरिदिनु पर्यो भन्दै हामी माओवादीमा जुन अवस्थामा थियो त्यो अवस्था यता पनि देखियो हाम्रो भन्ने कुरा सरकारको एउटा नीतिगत निर्णय गरिदिनु पर्यो। तपाईँको व्यक्तिगत केपीजीको दिमागमा बादलजीले हेर्नुहुन्छ कसैको नजर पर्छ, तर नजर व्यक्तिको नजरले होइन, विधिको नजरमा हामी भने एउटा सिस्टम यस्तो बनाइदिनुहोस् कि जसरी एमालेमा तपाईँले 10 बुन्देले जस्ताको त्यस्तै बिउतिने जसरी भनिदिनु भएपछि त अब माओवादीकोबाट आएका पक्षका व्यक्तिहरूको बारेमा पनि एउटा सुनिश्चित एउटा नीतिगत निर्णय गरिदिएपछि स्वतः संयोजन हुन्छ। त्यसपछि नेताहरूले त कहाँ संयोजन कसरी गर्ने भने छलफल सुरु हुन्छ। एउटा नीतिगत सम्बोधन चाहियो भने मैले। तेस्रो भनेको महाधिवेशन जो हुँदैछ, यो महाधिवेशन बहुमत अल्पमत गर्ने चुनाव गर्ने हो त माओवादीका साथीहरू मुस्किलले साङ्केतिक रूपमा जित्छन्। अधिकतम माओवादी हार्ने डरले स्वाभाविक नै हो त्यो कुरा भएपछि यो अधिवेशन त हिजो पनि हामी भनेका थियौँ कि नेकपाको बेलामा एकताको अधिवेशन हुन्छ, अनि यो अधिवेशनलाई एकताको अधिवेशन किन नबनाउने भनेर हामी भन्यौँ। त्यो मलाई लाग्छ यो स्वाभाविक छ र आवश्यक छ। विभिन्न धारा उपधारा विभिन्न आशंका उपशङ्काको बिचबाट यो पार्टी निर्माण हुँदैछ। यो बेलामा हामी बहुमत अल्पमत गरेर निर्वाचन गरेर कमिटी तय गऱ्यौँ भने अलिकति सही दिशा लिँदैन कि भनेर हामी भन्यौँ। अर्को भनेको 2 नम्बर प्रदेश जो हिजो हामी एउटा सहमतिमा अगाडि बढाएका थियौँ, त्यसलाई उल्टाउने जो काम भइरहेछ त्यसले जस्ताको त्यस्तै लागू गर्नु पर्यो। त्योमा के थियो हिजोको सहमति भने हामी एमाले पनि जस्ताको त्यस्तै यहाँ छैन, माओवादी पनि जस्ताको त्यस्तै छैन। अब 2 नम्बर प्रदेशको अधिकांश जिल्ला कमिटीहरू पहिला पनि माधव नेपालजीकै पक्षको मान्छेहरू अध्यक्षमा जितेका थिए। अब जब हामी 2 चिरा भयौँ, अधिकतम व्यक्तिहरू सांसदहरू पनि माधव नेपालतिर गए। 21 सांसदमा 13 सांसद माधव नेपालतिर गए, 8 सांसद यता बस्यो। माओवादीमा हामी 11 सांसदमा 4 जना बस्यो, जबकि पद गइरहेको थियो हाम्रो। जनप्रतिनिधि हामी त्यही अनुपात सबैतिर आयो। त्यो आएपछि अब हाम्रो पोजिसन के हो त, माओवादी र एमालेको पोजिसन जे छ त्यही अनुसारको हाम्रो सेटिङ हुनु पर्यो सङ्गठनमा भनेपछि त्यति बेला हामी एउटा समझदारी गऱ्यौँ। त्यो समझदारी पछि कसको इसारामा होला उल्टाउने काम भयो, त्यसलाई फुटाउने काम हो, निरन्तर त्यसलाई ड्यामेज गर्ने काम हो भनेपछि यो 2 नम्बरमा भएको सहमति जो हामी हिजो गरेका थियौँ त्यसलाई कार्यान्वयन गर्नु पर्यो भन्ने एउटा। र अर्को भनेको यो हामी जो देशको अहिले आवश्यकता भनेको आइटीको आवश्यकता हो। आइटी बिना न हामी उत्पादन बढाउन सक्छौँ, आइटी बिना सामाजिक न्याय गर्न सक्छौँ। आइटीको यो महत्त्वपूर्ण भूमिका भएको बेलामा यो आइटी नामको हामी आइटी आर्मीमा जो सङ्गठन निर्माण गरेका छौँ त्यसलाई पार्टीको आधिकारिक जनसङ्गठनको रूपमा लानु पर्यो भनेर हामीले 8 बुन्द दियौँ। यो छलफलकै क्रममा समग्रमा भन्दाखेरि के भनिया छ भने प्रभु शाहले जिम्मेवारी पाएन, त्यो जिम्मेवारीमा नपाइसकेपछि यसले अनेक बखडा निकाल्यो भनेर त एमाले नेताहरूले भनिरहनु भएको छ त। तपाईँलाई म के भन्छु भने जब नेकपा एमाले बिउत्यो त्यति बेला त म जिम्मेवारीमै थिएँ नि, जिम्मेवारीमै थिएँ। त्यति बेला केही कमिटी पनि बनेको थिएन, तर पनि म बैठकमै गइनँ, बैठकमा गए पनि म माइनेटमा सही गरिनँ। मैले के भने म केही दिन वेट गर्छु, एमाले हो भने मलाई स्वीकार्य छैन, नेकपा हो भने म सहर्ष केपी ओलीलाई र यो टिमलाई साथ दिएको छु र आउने दिन पनि अझ सक्रिय भएर दिन्छु भनेर बसेको। त्यसैले पहिला म सक्रिय थिएँ,
पहिला पदमा हुँदा म एमाले मानेर आएको पद नभएपछि विरोध गरेको भन्ने कुरा यो झुट्ठो लफाजी बाहेक अरू केही पनि छैन। सत्यता यही हो कि हिजो पनि एमाले बिउतिसकेपछि मेरो चासो भइराख्यो यो कुरा। नेताहरूले मलाई ढाँटेरै छ। यदि साँच्चै नेकपाको नेता हो त प्रभुसाको बुद्धमा केही असहमति हुनुपर्ने विषय पनि छैन। यदि नेकपा होइन एमाले थियो भने हामीले ढाँटेर यहाँसम्म पुर्याउनु जरुरी थिएन। यदि तपाईँ हामी एमालेमा थप तपाईँ राख्ने हो केन्द्रीय समितिमा भने मसँग सोध्नुपर्छ कि पर्दैन? हामीले त नेकपाकै निरन्तरता हो भनेपछि त हामीले केही फरक पर्दैन। मैले टेलिभिजनमा भनिराखेँ कि म कहिले प्रवेश गरेँ हो, तपाईँले प्रवेश गरेको भन्नुहुन्छ भने त जहिले पनि टेलिभिजनमा तपाईँ स्मरण गर्नुपर्छ। पत्रकारहरूले हामीले सोद्धा कि तपाईँ माओवादी छोडेर त्याग गरेर के अरे माओवादी त्याग गरेर एमालेमा प्रवेश गर्नुभयो भनेर सोधिरहेको। हामी त हिजोकै निरन्तरतामा छ। हाम्रो पार्टीले त्यही भन्छन्, नेकपाकै निरन्तरता हो। हामी एमाले नाम राखिए पनि यो एमाले हिजोकै निरन्तरता भनेर हामी डिफेन्स गरिराख्यौँ। त्यसैले हामी त्यही भनाइ थियो र अहिले पनि प्रतिवेदन जो हेर्न सक्नुहुन्छ यसै लाइटमा छ। तर व्यवहारमा, विचारमा, विधिमा नेकपाले चिनिएको छैन एमाले। तपाईँको यही असन्तुष्टि हो, तपाईँको यही असन्तुष्टि हो जसका कारण तपाईँ विधान महाधिवेशन अहिले ललितपुरको गोदावरीमा चलिरहेछ त्यहाँ पुग्नु भएको छ। हो, त्यसमा हामीलाई के लागेको थियो भने केपीजीसँग भेटिसकेपछि म आशावादी भएको थिएँ। सायद केपीजी जुन स्पिरिटमा मसँग कुरा गर्नुभयो कि महासचिवहरू बसेर तपाईँहरू अझ ठोस यसलाई मिलाउनु भने जस्तो भयो। मैले पार्टी कार्यालयमा बसिरहेकै थिएँ कि प्रदेश 2मा प्रदेश कमिटीको नाम सार्वजनिक हो, जो पुरै त्यहाँ एकदम प्रताडित गर्ने, मान्छेले त्रसित गर्ने, पुरै पार्टीले रथालिङ बनाउने ढाँचाको भयो। त्यसो भएपछि त त्यो चित्त दुखाइ त्यहाँ एक ठाउँमा भइहाल्यो। त्यो पनि थपियो किनकि तपाईँ हामी जब कुरा गरिरहेकै छौँ मिल्ने दिशातिर गइरहेछ भने त्यसलाई भाड्ने गरी जो निर्णय भयो पहिलादेखि रोकिराख्ने प्रभु छ अब नजिक आउँदैछ भनेपछि त्यसलाई सार्वजनिक गर्नु भनेको त यो त दालमा कुछ कला है भने जस्तो देखियो। भनेपछि यो त हामीले यतिकै मुछ्ने जस्तो देखिन्छ। अरू सबै नेताहरू जानु भएको छ, तपाईँ मात्र किन नगए भने कि यो सबैको चासोको विषय बनिरहेछ के कुरा बुझ्नु भने कयौँको जीव गएको छ, शरीर गएको छ, आत्मा गएको छैन। आत्मा रोइरहेकै छ त्यहाँ गए पनि। मसँग त कुरा गर्छ नि त साथीहरू, भएका पनि त्यहाँ उत्साही छैन। कयौँ पस्ताएर गएको छ, गयौँ न भने के भन्लान् भनेर गएका छन्। पटक पटक म त पहिलादेखि नै नगएकोले मलाई सहज छ। पहिला गएको अब नजाँदा तैँले अहिले गर्नु भने मैले भने म कुन ठाउँमा गएतिर अहिले गएको छैन भने जस्तै केही साथीहरूलाई नगए पनि नहुने अवस्था छ। उहाँ त्यस्तो छ। त्यसैले मैले यो भन्छु कि यो व्यक्तिको कुरा होइन। आम कम्युनिस्ट पार्टी यो जो पार्टी छ त्यो सबै उत्साहित हुनुपर्छ। अहिले देशको अगाडि जो सङ्कट छ त्यसलाई सामना गर्ने तत्पर हुनुपर्छ। त्यस्तो पार्टी चाहिएको छ, त्यसलाई त्यस्तो उत्साह दिने विचार चाहिएको छ, विधि चाहिएको छ। उकुस मुकुस आफै पार्टीमा हुने विधि काम छैन, त्यसलाई अपडेट गर्नुहोस्। तपाईँ भ्रमपूर्ण अवस्थामा बाँचिरह हो अहिले। त्यसो भए त्यस्तो होइन, म स्पष्ट छु। अप्ठ्यारो लागेको छैन, माओवादीमै बसेको भए हुने रहेछ, त्यतिखेर माओवादी बिउतेपछि हामी माओवादीकै हौँ भनिदिएको भए हुने रहेछ भन्ने भएन तपाईँलाई? कम्युनिस्टको एकता नै जरुरी छ अहिले पनि। एकता र ध्रुवीकरण अहिले प्रमुख आवश्यकता हो। नेपालको अगाडि जुन सङ्कट र घेराबन्दी छ त्यसले सिधै भन्छ कि कम्युनिस्टहरू अझ एकताबद्ध हो, अझ ध्रुवीकृत हो, फुट्ने होइन, जुट। जनताले त पत्याएकै हो नि यहाँहरूलाई, स्वाभाविक हो, दिएकै हो। जनताको त समस्या छैन, कार्यकर्ताको पनि समस्या छैन। नेताहरू पदको भुखमा कहाँ पुर्याइदिए। तर अब फेरि पनि त हामी कोसिस गर्नुपर्ने होला नि त पार्टी एकताको लागि। हामी जुन केपीजीलाई साथ दियौँ त्यो मैले सुरुमा भनिसकेँ एकताकै लागि हो, एकताकै पक्षमा। एक नेकपा हुँदा पनि प्रचण्डजी, केपीजी लगायतका नेताहरू साक्षी हुनुहुन्छ। प्रभु साक्यले पनि फुटाउने रोल खेलेन, जहिले पनि एकताबद्ध गर्नमा पहल गरि नै राखे। त्यसैले म एकताको पक्षधर पहिला पनि थिएँ, अहिले पनि छु र अहिले पनि अझ झन् बढी भन्छु कि प्रोग्रेसिभ फोर्सहरू, कम्युनिस्टहरू एकताबद्ध हुनैपर्छ, ध्रुवीकृत हुनैपर्छ। अनि मात्र देशलाई हामी बचाउन सक्छौँ, यो सङ्कटलाई हामी निवारण गर्न सक्छौँ। यसो भन्दै गर्दा कतै कतै फेरि अर्को कुरा के सुनिन्छ भने प्रभु शाहले नयाँ पार्टी बनाउँदैछ अरे, नयाँ पार्टी गठन गर्दैछ अरे भन्ने कुराहरू पनि गाइमीको रूपमा बाहिर आएछ। वास्तविकता के हो भन्दिनुहोस्? त्यो वास्तविकता यही हो कि मैले एमालेलाई नयाँ बनाउन खोजेको हो। 20औं शताब्दीमा नजानुस्, 21औं शताब्दीको पार्टी बनाउनुहोस् भनेर लडिरहेकै हो। अब मैले त्यो भनेको नयाँ बनाउने भनेको त्यहीबाट सुरु गर्न खोजा हो। एमाले नयाँ भयो भने अरू बनाइराख्नु पर्यो, त्यही जोड्ने हो सबैलाई, त्यही नै जोड्न सजिलो भयो। अब भन्दै म त 20औं शताब्दीमै बस्छु, म 40 सालमै टाँसेर केबी कोलसँग सुतेर बस्छु भन्यो भने
अब प्रभु शाह त्यही सुतेर त यही अवस्था रह्यो भने भोलिका दिनमा प्रभु शाहले अथवा प्रभु शाहको विचारसँग मिलेको एउटा नयाँ पार्टी जन्मन्छ नेपालमा। अहिले नै त्यो परिकल्पना नगरौँ, अहिले हामी एमालेकै सद्बुद्धि आओस्, 21औं यो कामनाका कुरा भयो, सद्बुद्धि आयोस् कामनाका कुरा भयो, तर देखिँदैन क्या समग्र एमाले पङ्क्तिले यहाँहरूलाई स्वीकारेर। एमालेमा पनि राम्रा सोच्ने मान्छेहरू छ। अहिले 21औं शताब्दीमा कम्युनिस्टको श्रेष्ठता विश्वमै अगाडि बढाउनुपर्छ सोच्ने मान्छेहरू पनि छ। एमाले पार्टी सबैको साझा पार्टी बन्नुपर्छ भन्नेहरू पनि छ। प्रभु शाहको विचार ठिक छ भन्नेहरू पनि छ। त यो हुँदाहुँदै त्यो सम्भावना हुँदाहुँदै मैले अर्को बाटो हिँडेर अमूर्त कहाँ क्रान्तिकारी खोज्न जाने, कहाँ प्रोग्रेसिभ फोर्स खोज्न जाने, कहाँ कम्युनिस्ट खोज्न जाने, एकता कहाँ खोज्न जाने भने एमाले एउटा महत्त्वपूर्ण पार्टी छ। यहाँबाट यो अभियानलाई अगाडि बढायो भने एमाले नै एउटा केन्द्र बन्न सक्छ नि, ध्रुवीकरणको केन्द्र, साझा सबैको साझा कम्युनिस्ट पार्टीका केन्द्र बनाउन पर्छ। अहिलेको आवश्यकता पनि त्यही हो। त्यसैले हामी कोसिस गरिरहेछौँ। अब हुँदै भएन, म सोल्टो बाटो हिँड्दैन, म उल्टो मात्र हिँडिराख्छु भनिराख्नु त देशलाई त हामी केही गर्न सक्दैनौँ। सत्य जाने त हुँदैन होला, नयाँ बाटो तय गर्छौँ। यहाँ प्रचण्डतिर फेरि फर्किन्छौँ हामी। त्यो बेला होइन, प्रचण्डजी पनि त एउटा ध्रुवीकरणमा आउन जरुरी होला नि, किनकि ध्रुवीकरण भनेको एउटा व्यक्तिको होइन, एउटा धाराको ध्रुवीकरण हुनसक्छ, पंक्तिको ध्रुवीकरण हुन्छ। त्यसलाई यदि बनाउने हो भने त नितान्त नयाँ ढङ्गले सोच्नै पर्ने हुन्छ नि। त्यसले अहिले म प्रचण्डजीको कुरा म गर्न चाहन्न, एमालेमा जो बहस चलिरहेछ त्यो सकारात्मक ल्यान्डिङ होस् भन्न चाहन्छु। लामो समयसम्म प्रचण्डको साथमा काम गरे मान्छे कतै कतै अप्ठ्यारो लागेको छैन? नेतृत्वलाई छोड्दै गर्दा, प्रचण्डजीलाई छोड्दै गर्दा, त्यो विचार छोड्दै गर्दा? तपाईँले प्रचण्डजी सायद प्रचण्डजी रहनु भएन, प्रचण्डजी जस्तै भएको भए प्रभु शाह छोड्नै सक्दैन। हिजो त प्रचण्डजीको आदेशमा हामी कुद्ने मान्छे पक्कै पनि प्रचण्डजी पुष्पकमल बन्नु, प्रचण्ड रहनु भएन, पुष्पकमलमा जो एजेन्डाले प्रचण्डलाई चिन्या थिए, जुन कर्मले चिन्या थिए, जुन उद्देश्यले प्रचण्डलाई चिन्या थिए, त्यो उहाँले सिध्याइदिनु भयो। तर आजको दिनमा त उहाँले आत्मसमीक्षा गरिरहनु भएको छ त, सार्वजनिक कार्यक्रममा भनिरहनु भएको छ म आत्महत्या गर्ने अवस्थामा पनि पुग्न सक्ने भनेर त उहाँले आत्मसमीक्षा गरिरहनु भएको छ। केपीजी पनि प्रतिवेदनमा लेख्नु भएकै छ, तर पनि हामी व्यवहारमा खोजिरहेछौँ, परिणाममा खोजिरहेछौँ भने जस्तै प्रचण्डजीमा पनि लागु हुन्छ। उहाँ जुन इस्युमा मान्छेले यत्रो लडाउनु भयो, कहीँ घाइते भयो, कहीँ शहीद भयो, यत्रो देश अस्तव्यस्त भयो, तर जब निचोड दिने बेलामा के गर्नुभयो? पुष्पकमल दाहाल बन्दिनु भयो। लड्दा प्रचण्ड बन्नुभयो, दिने बेलामा पुष्पकमल दाहाल बन्दिनु भयो। समस्या त यहाँ हो नि, प्रभु शाहले छोड्या होइन। म प्रभु शाह त प्रचण्डै खोजिरहेको छु नि त, अहिले पनि म प्रचण्डै खोजिरहेको छु, प्रचण्ड नेता नै खोजिरहेको छु। तर पुष्पकमल बन्दिएपछि त मैले छोड्या होइन, उहाँले नै यो धारा छोडेर हिँड्नुभयो। जुन धारा उहाँले सुरु गर्नुभएको थियो त्यो धारा संसदीय फाँसीवादको विरुद्ध लडे होइन, उहाँले त्यसको विरुद्ध हतियार उठाएको होइन। त्योभन्दा खत्तम अहिलेको संसदीय व्यवस्था ल्याइदिनु भयो, देश एकछिन पनि स्थिर हुन नदिने व्यवस्था ल्याइदिनु भयो उहाँले। त्यसैले यो उहाँले जवाब दिनुपर्ने होला नि। उहाँले सिकाउनु भयो बराबरीको अधिकार, बराबरीको अधिकार, पहिचानको संहिता, विशेषाधिकार, समानुपातिक प्रतिनिधित्व गर्दै गर्दै जाने त ब्राह्मणको लागि, खस ब्राह्मणको लागि विशेषाधिकार ल्याइदिनु उहाँले। कहीँ दुनियाँमा नभएको शासक जातिले आरक्षण ल्याइदिनु भयो, खस आर्यलाई आरक्षण। तपाईँले यावत कुराहरू देख्नु भएको रहेछ, तर पनि यही सत्तामा फेरि मन्त्री बन्न किन गइरहनु भएको छ? तपाईँ पटक पटक मन्त्री बनिसक्नु भएको थियो नि त। मैले अब तपाईँले यो व्यवस्था नमानेपछि यो धरतीमा बस्न हुँदैन कि त? म मन्त्री भएको बेला यो व्यवस्था महान छु भनेको भए र अहिले नराम्रो भनेको भए तपाईँले त्यही माओवादीभित्रको एउटा पार्ट वैद्यजीहरू संसदीय व्यवस्था मान्दैन भनेर बाहिर बसेर राजनीति त गरिरहनु भएको छ नि। तपाईँले म संविधान सभाको सदस्य हो, म सकारात्मक सोचका साथ यसमा काम गरिरहेको थिएँ। माओवादीले संविधान सभा हुनुपर्छ भनेको थियो। हामी संविधान सभामा पहिलो चरणमा राम्रै जनमतका साथ जित्यौँ। प्रचण्डको बखेडा द्वैत चरित्रले गर्दा संविधान सभा प्रभावकारी हुन सकेन र हामी संविधान दिन सकेनौँ। दोस्रो बेला जनादेश उल्टियो। प्रचण्डजीले धैर्यता गर्नु पर्थ्यो, आफ्नो विचारप्रति, आफ्नो एजेन्डाप्रति, आफ्नो योगदानप्रति उहाँ अधैर्य हुनुभयो र सत्ताको खेलमा पर्नुभयो। नत्र हिजो संसदवादी पार्टी एकातिर र हामी एकातिर पक्कै पनि, किन हामी संसदवादी पार्टी थिएनौँ, हामी सरकार बनाउने गिराउनेवाला पार्टी थिएनौँ, हाम्रो सत्ताका रस चाट्ने पार्टी थिएनौँ, हामी समाज बदल्ने, व्यवस्था बदल्ने एउटा क्रान्तिकारीहरूको एउटा झुन्ड, एउटा पार्टी थियो। तर त्यो पार्टीले एउटा संसदीय पार्टीमा डाइभर्ट गरिदिनु भयो र कहाँ पुर्याइदिनु तपाईँ हेरिराख्नु भएको छ भनेपछि प्रभु शाह जुन बेला संविधान सभा भाग लिएको थियो, अनि दोस्रो संविधान सभामा बहिष्कार गर्ने त मोहन रायजी जस्तै यो के नैतिकताले मिल्छ? पहिलाचोटि भाग लिने अनि दोस्रो पटक बहिष्कार गर्ने, त म त्यसैले उचित ठानिनँ। संविधान सभामा भाग लिएँ, संविधान सभामा म अन्तिमसम्म प्रचण्डजीले धोका दिँदासम्म
उहाँले प्रतिवार्ता पत्र जो बाँड्नु भएको थियो प्रतिवार्ता पत्र एकचोटि पनि पल्टाउनु भएन। युद्धमा गएर अवसर पाउँदा पनि नछोड्ने, अवसर पाएन भने बाहिर बसेर यो व्यवस्था नै ठिक छैन भन्ने हिँड्दिने गरेर पनि हुन्छ भने क्या सङ्घर्ष थल्यो हो कि होइन? यो देशमा के त सङ्घर्ष गर्ने देशै छोड भन्ने हो त? सङ्घर्ष गर्ने देश छोडेर सङ्घर्ष गर, संसदभित्र सङ्घर्ष चल्दैन, सरकारभित्र सङ्घर्ष चल्दैन। आरोप यहाँलाई त्यो लाग्यो नै तपाईँले लाग्न सक्छ। संसदमा हुँदा मैले एउटा भाषा बोलेँ र अहिले सडकमा अर्को भाषा बोलिरहेको छु भने त्यसलाई द्वैत चरित्र भन्छ। सरकारमा हुँदा मैले एउटा भाषा बोलेँ, सरकारबाट बाहिर गएपछि म अर्को भाषा बोलेँ। मैले संसदमा हुँदा उही भाषा बोलिरहेको छु कि यो व्यवस्था ठिक छैन, यो संविधान ठिक छैन, यसलाई पुनर्लेखन गर्नुपर्छ। मन्त्री हुँदा पनि त्यही बोल्या हो। मन्त्री भएको बेला मेरो भाषणहरू रेकर्डहरू हेर्नुहुन्छ भने केही कुरा बोल्या हो। अनि मन्त्री हुँदा मैले यो संविधान पुनर्लेखन गर्छ, यो सरकार गर्नुपर्छ भनिराख्दा त्यति बेला बोल्नु पर्थ्यो नि। मन्त्री भएर किन पुनर्लेखनको कुरा गर्नुभयो? जुन भाषण मैले सडकमा गरिरहेको छु, हिजो गरेका थिएँ, अहिले थिएँ, त्यसैले त्यसमा प्रभु शाहले यो द्वैत चरित्र देखायो। यो विरोधै गर्नु थियो भने किनभने सङ्घर्ष गर्छौँ नि हामीले। के यो विरोध गर्नेले संसद जानु हुँदैन? के विरोध गर्नेले रोडमा हिँड्नु पर्दैन? के विरोध गर्ने नेपालमा बस्नु पर्दैन? यस्ता कुतर्क गर्न जरुरी छैन। यो लाइनमा बसेर यही बसेर सङ्घर्ष गरेर दुनियाँलाई बताउन सक्छौँ कि अब विरोध गर्नेले टेलिभिजनमा आउनु पर्दैन। अब हो भने त सङ्घर्ष नि, हामी त सङ्घर्ष। मन्त्री भएर मैले भनिहालेँ कि अर्कै कुरा गरेको भए यो संविधान यो व्यवस्था महान हो, यसमा केही दाग छैन भनेको भए र अहिले म कुर्सीबाट या मन्त्रीबाट हटेपछि एकदम खत्तम भइसक्यो भनेको भए यो त च्याप्प समातेर कुरा गर्न सक्नु। मैले एउटा अलिक फरक प्रसङ्ग सोध्न चाहेँ। यहाँ मन्त्री बनिसकेका मान्छे 2 पटक 3 पटकसम्म मन्त्री बनेका मान्छे, तपाईँले साँच्चै मन्त्री भन्दा के काम गर्नुभयो यो पनि जनतालाई भनिदिनुहोस् न। हो, अब तपाईँले म मन्त्री भएको त तपाईँले थाहा छ 5 महिना 5 महिनामा 3 पटक शपथ ग्रहण गर्नु। सरकार नै के हुन्छ भन्ने कुराको बिचबाट मन्त्री भएको। त्यो कुराको स्मरण गर्ने हो भने यसपालिको जो सरकारको म 6 महिना पनि भएन 5 महिना भएको थिएँ, जो नेपाल सरकारले विभिन्न मन्त्रालयको पर्फर्मेन्स बाहिर गर्छ सबभन्दा फर्स्ट शहरी मन्त्रालय थियो, जो नेपालकै रेकर्डमा पहिलो। अनि प्रभु शाह मन्त्री भएको बेला फर्स्ट हुनुपर्ने, कसरी फर्स्ट हो भन्ने कुरा अब धेरै व्याख्या नगरिकन यतिले कुरा धेरै बताउँछ। पहिला हाम्रै जो विनियोजन गरेको पैसा पनि खर्च नगर्ने, अहिले काम भन्दा नि के अरे पैसा भन्दा नि बढी काम भन्नेले के देखाउँछ भने पहिलाको तपाईँ शहरी विकास मन्त्रालय पहिला कति पर्सेन्ट साल बसाली खर्च गर्थ्यो र प्रभु शाह जुन साल मन्त्री भए त्यो साल कति भयो भन्ने कुराले धेरै कुरा तपाईँले क्लियर हुनसक्छ। अरू साल पनि विभिन्न कामहरू हुन्थ्यो, जस्तो जनता आवासमा गरिबहरूको घर बन्थ्यो, विभिन्न कामहरू हुन्थ्यो। तिनीका रेकर्डहरू साल बसाली लिनुभयो भने र महिना लिनुभयो भने प्रभु शाह कार्यक्रम मैले अहिले भने अहिले म छैन नि, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ मजाले चार्ट लिएर एकचोटि देखाइदिनु हो भने देशको जनताले सही र गलत मूल्याङ्कन गर्ने अवस्था बन्थ्यो। त्यसैले मैले आफै भन्यो भने मान्छेले पत्याउँदैन, तथ्यले त भन्छ नि, तथ्य लुक्दैन। तथ्य आज न भोलि जुन सालको लिए पनि यो सालमा को मन्त्री भएको थियो भन्ने कुराले पनि धेरै निर्धारण गर्छ। त्यसैले म के गरेँ भन्ने कुरा, मेरो क्षमता के थियो, म कस्तो परिणाम देखाएँ भन्ने कुरा त्यो रेकर्डले भन्छ भन्ने लाग्छ। अब अलिक थोरै प्रसङ्ग चेन्ज गरेँ। यहाँले एउटा आइटी आर्मी भन्ने एउटा सङ्गठन त्यसले गर्न खोजे के हो, त्यसको अस्तित्व आज बाँकी छ कि छैन, तपाईँहरूले त्यो आइटीबाट के गर्दै हुनुहुन्छ भन्ने कुराहरू पनि आजको दिनमा प्रश्नको रूपमा तेर्सिरहेको छ। र विशेष गरी के भनिन्छ भने आइटी आर्मी भनेको एउटा पैसा उठाउने दलालहरूसँग, नेताहरूसँग र धनाढ्य व्यक्तिहरूसँग र प्रभु शाहले आफ्नो विशेष गरेर प्रदेश 2 मा नेता कार्यकर्ता पोस्ने काम गर्न थाल्यो भनेर पनि भनिन्छ। यसको उद्देश्य वास्तविकता के हो यो पनि बताइदिनुहोस् न। आज आइटी आर्मी झन्डै 2-2.5 महिना भयो। अब 2-2.5 महिना त छोटो नै हो, तर 2-2.5 महिनाको काम हेर्नुहुन्छ भने बिहानीले दिनको सङ्केत गरे जस्तै आइटी आर्मीले 2-2.5 महिना जो जन्म्यो त्यसपछि के गरिरहेछ भने तपाईँ रोडमा हेर्न सक्नुहुन्छ। राष्ट्रियताको पक्षमा आइटी आर्मी फ्रन्ट भागमा छ। राष्ट्रियताको पक्षमा नेपालभरि जब आइटी आर्मीको एक्टिभिटिज हेर्नुहुन्छ भने के इस्युमा के ब्यानरमा आइटी आर्मी छ भने राष्ट्रियताको पक्षमा दौडनलाई अगाडि छ। अहिले तपाईँ हेर्नुहुन्छ नि गरिबहरू र खास घरबार विहीन व्यक्तिहरूको लागि संविधानले भन्यो कि आवासको व्यवस्था मौलिक अधिकार हो भन्यो। सरकारले केही पैसा पनि छुट्यायो, सुरक्षित आवास भनेर र जनता आवास भनेर। तर
अरू ठाउँको मलाई धेरै रेकर्ड थाहा छैन, तर 2 नम्बर प्रदेशमा सबभन्दा बढी गरिबी छ, सबभन्दा बढी घरबारविहीन जनता छ, दलितको सङ्ख्या पनि उल्लेखनीय छ, विभेद र उत्पीडन पनि उल्लेखनीय छ। यसैलाई टेकेर हामीले राजनीति गरिरहनु नै त्यो ठाउँमा 4 वर्ष भइसक्यो प्रदेश सरकार बनेको, स्थानीय सरकार बनेको, तर घरको सङ्ख्या हेर्नु छ भने एकदम पोइन्ट 0मा त्यसको परिणति देखिन्छ। जसको नाम लिए पनि उहाँले केन्द्रको दोष दिन सक्छ, प्रदेशको जसको दोष दिए पनि परिणाममा 0 नै देखिन्छ। भनेपछि यो जनता जो गरिब तबकाको मान्छे हो त्यसलाई न्याय दिलाउन जुन आइटी आर्मीले ऐतिहासिक काम गरिरहेछ, जसको कारण अहिले धेरै प्रेसर पुगिरहेछ, यसलाई तपाईँ सामान्य भन्न मिल्दैन। धान बाली यहाँ नेपालको मुख्य बाली भनेको धान बाली हो। धान बालीको सिजनमा नेपालभरि युरिया मलको हाहाकार छ। इन्डियाबाट येनतेन गरेर चोरेर ल्याएको पनि खोजिदिरहेछ पुलिसहरूले, खास गरेर यो पुरस्कारको लोभमा, जसको कारण आइटी आर्मीले त्यत्रो तपाईँ युरिया मलको लागि, किसानको सम्मानको लागि जो रोडमा जुन प्रदर्शन गरिरहेछ विभिन्न ठाउँहरूमा, अस्ति मात्र 12 मा एउटा राम्रो उल्लेखनीय प्रदर्शन हो, रौतहटमा प्रदर्शन हो। यही सङ्गठन भोलि बिहान एमालेमा असन्तुष्टि भयो भने यही सङ्गठनलाई अगाडि लिएर नेता भनेर अगाडि बढ्ने हो प्रभु साहब। अझ सक्न दिनुहोस्, म आइटी आर्मी जो छोटो अवधिमा गरेको कामले सङ्केत के गर्छ? लुट खसोट गर्ने, आतङ्कित गर्ने कि सेवा गर्ने? के दिन्छ? शासक जस्तो काम गरिरहेछ कि सेवाको काम गरिरहेछ? यतिले धेरै कुरा स्पष्ट गर्छ। अब आइटी भने किन आइटी आर्मी बनाइयो भने मैले अलिकति तपाईँले कोटाउन जरुरी ठान्दछु। अबको युग भनेको सूचना प्रविधिको युग हो। यदि कोही व्यापारी नेपालमा तपाईँ काठमाडौँभरि यसो आँखा देखाउनुहुन्छ, ट्याक्सी ग्यारेजहरू छ, बिहानै मालिक बस्छ, ट्याक्सी आफ्नो गोदामबाट ग्यारेजबाट दिन्छ, साँझमा सबै रेकर्ड राख्छ, तर त्यति नाफामा छैन। तर अनलाइन ट्याक्सी कारोबार गर्नेहरू नाफामा छ। अहिले कहाँ पुगिसक्यो? जो पसल खोलेको छ बिहानै आउँछ, साँझसम्म मालिक आफै बस्छ पसलमा, ठुल्ठुला पसल महलहरू छ, यहीँ बस्छ मालिक, तर त्यति प्रगतिमा छैन। जो महलमा मालिक नै बस्दैन, सबै डिजिटलाइज छ, सबै ब्याङ्किङ कारोबार छ, त्यस्ता महलहरू भाटबटिनीले हामी उदाहरणको रूपमा लिन सक्छौँ। यति रफ्तारमा अगाडि बढ्यो भने अनलाइनमा गरेको कारोबार व्यापारीहरू माथि छ, डिजिटल उद्योगहरू माथि छ, जो व्यवसायीहरू आइटी व्यवसायी छ तिनी अगाडि छन्। त्यही भएर नाम पनि आइटी अब नेपाललाई समृद्धिको दिशामा अगाडि बढाउने हो, एउटा नेपालमा रफ्तारमा एउटा जनचेतना अभिवृद्धि गर्ने हो, सामाजिक न्याय, सामाजिक समानता, सामाजिक सद्भावको स्थिति पैदा गर्ने हो भने आइटीलाई बिना प्रयोग गरिकन, अब आइटीलाई नजो पेपरलेस नबनाइकन, आम जनतालाई आइटीको लेभलमा नउठाइकन नेपाल समृद्ध र विश्वसँग कम्पिटिसन गर्न सक्दैन। त्यसैले नेपाललाई समृद्ध गर्न पनि, राष्ट्रियता सम्वर्धन गर्न पनि, जनतालाई एउटा राजनीतिक रूपमा सक्षम बनाउन पनि, भ्रमित गरेर फुटाउने र राज गर्नेहरूलाई हटाउन पनि, रोक्न पनि आइटी आर्मीले यो आइटी आर्मी बनाउँदै गर्दा नेकपा एमाले स्वीकार गरेको अवस्था छ कि छैन? यो टिम नेपाली समाजको आवश्यकता हो। नेपाली जनताले यसलाई अनुमोदन गरिसकेको बेलामा हामी भन्यौँ कि यो तपाईँसँग छलफल गर्ने कुरा त एउटा कुरा भयो, छलफल विधि विधानको आधार गर्नुपर्छ, तर आम जनताको आवश्यकता हो आइटी बिना अब कुनै पनि सेक्टरमा हामी रफ्तार र सफलता प्राप्त गर्न सक्दैनौँ। तपाईँ एउटा पार्टीमा जोडिएको नाताले असन्तुष्टि छन् यावत छन्, त्यो आफ्नो ठाउँमा छ, तर जोडिएको नाताले त्यो पार्टीलाई पनि त आइटी आर्मी यो हो भन्ने कुरा। जसरी हाम्रो पार्टी मानौ अब एमाले पार्टीकै जनवर्गीय सङ्गठन हेर्ने भनेको टोप बहादुर आमाले, अहिले पनि विधि विधान नियम कानुनले उहाँ जनवर्गीय सङ्गठन हेर्ने चिफ हुनुहुन्छ। उहाँकै प्रमुखातिथ्यमा गरेकोलाई विधान विपरीत, पार्टीको निर्णय विपरीत भन्न मिल्छ? तर एमाले नेताहरूले त यो स्वीकार उहाँले नस्वीकार्नेहरू आधिकारिक हुने र आधिकारिक मान्छेले गएको अनधिकारित हुने हुन्छ त? टोप बहादुर भन्नु पर्यो अनधिकारित हो, अनाधिकृत मान्छे हो, आधिकारिक होइन। उहाँ आधिकारिक हो र उहाँले गरेको काम, उहाँकै आफ्नै प्रमुख आतिथ्यमा भएको काम कसरी अनाधिकृत हुन्छ? त्यसो भए टोप बहादुर गलत, माफी माग्नु पर्यो उहाँले, म गलत गरेँ, होइन भने त तँलाई सबैले स्वामित्व लिएर जानुपर्छ भनेर भने। अहिले प्रदेश 2 मा मुख्यमन्त्रीले यो साइकल खरिदमा चाहिँ केही घोटाला भयो भन्ने कुराहरू बाहिर आए, अख्तियारले पनि छापा मारिरहेको अवस्था छ। यो मानेमा मैले तपाईँलाई सोध्न महत्त्व ठाने, किन भन्दाखेरि तपाईँ त्यही क्षेत्रबाट प्रतिनिधित्व गरे मान्छे, आज प्रदेश 2 को हालत कस्तो छ? तपाईँले अघि पनि थोरै प्रसङ्ग उठाउनु भयो, गरिबीदेखि लिएर हरेक कुरामा चाहिँ हामी अझै पनि पछाडि छौँ भन्दै गर्दा यस्ता किसिमका व्यतिथिहरू मुख्यमन्त्री वरिपरिबाटै देखिन थालेको अवस्था छ। तपाईँहरूले आवाज कसरी उठाउने? तपाईँको यो आइटी आर्मीले के गर्ने हो भनिदिनुहोस्। तपाईँले के भन्छु भने तराई मधेस हिजो नेपालको 80% आर्थिक योगदान गर्थ्यो। व्यापारिक नाकाहरू तराईमै छ, उद्योग धन्दाको सम्पूर्ण बढी उपस्थिति तराईमै छ, उब्जाउ जग्गा तराईमै छ, पर्यटन प्रवर्धनका राम्रो सम्भावनाहरू त्यहीँ छ, शिक्षा र स्वास्थ्यका ठुल्ठुला पूर्वाधार त्यहीँ छ।
तर आज मानव विकास सूचकाङ्कमा पछाडि पऱ्यो। यसको गम्भीर समीक्षा गर्नैपर्छ। हिजो हामी भन्यौँ केन्द्र सरकारको द्वैध नीति, गलत नीति, विरोधी नीतिले गर्दा यो भयो। अहिले प्रदेश र संघीयताको प्रारम्भिक अभ्यास गर्दैछौँ। हामी के अपेक्षा गरेका थियौँ? 2 नम्बर प्रदेश सरकार जो हामी मानव विकास सूचकाङ्कमा कर्णालीकै हाराहारी 2 नम्बर जो पुग्यो, त्यसलाई उठाउन उहाँले कोसिस गर्नुहुनेछ। अब प्रदेश 2 सरकारले व्यापारिक सम्भावनाले बढाउनेछ, उद्योगहरूको नयाँ उचाइ दिनेछ, पर्यटनको सम्भावनालाई खास गरी कृषिमा आधुनिकीकरण ल्याउनुहुन्छ र समृद्धिको एउटा आधार क्षेत्र जो हिजो थियो त्यसलाई नयाँ जीवन दिनुहुनेछ। तर के देखियो भने पुरै बदनाम हुने, पुरै भ्रष्टाचारको थलो हुने र जनताको हालत झन् दयनीय बनाउने। किनकि नेपालको सबभन्दा योग्य जनशक्ति भनेको तराईमा छ, जो विदेशमा अहिले पलायन भइरहेछ। विदेशमा लाखौँ लाख जनशक्ति खास तराईका युवाहरू छन् जो खाडी मुलुकदेखि लिएर मलेसियाका विभिन्न देशहरूमा छन्। अनि चाहिँ यत्रो जनशक्ति भएको ठाउँ जसलाई एउटा ठुलो सम्भावना हामी देखाउन सक्थ्यौँ देशमा पनि र प्रदेशमा पनि। त्यसैलाई टेकेर तपाईँले राजनीति गर्नुभयो हो, यो तपाईँहरूले स्वीकार्नै पर्छ। गरिबी देखाउनु भयो, त्यहाँको जनताको पीडा देखाउनु भयो, राजनीति गर्नुभयो, देखाउनु पर्यो। पुरा गर्न चाहिँ लाग्नु भएको छैन कि यो तपाईँले पनि स्वीकार्नुपर्छ, अन्य नेताले पनि स्वीकार्नुपर्छ। तपाईँले जसरी आवाज उठाउनुहुन्छ नि विशेष गरी तराई मधेसको, तर तपाईँले पटक्कै काम गर्नु भएको छैन कि यो त स्वीकार्नुपर्छ। सुदर्शनजी, म तपाईँलाई के भन्छु भने अब तपाईँले के त लोकतन्त्रमाथिमा विश्वास गर्दिन भन्नु पर्यो तपाईँले। अब अहिले हामी सरकारको परिकल्पना के अरे समीक्षा गर्दैछौँ, प्रभुशाह सरकार होइन। म एउटा सांसद हो, प्रतिनिधि सभा मेम्बरमा हामी निर्वाचित भयौँ। अब म प्रभुशाहको व्यक्तिलाई भन्न चाहेको होइन, जति पनि त्यहाँबाट नेतृत्व गर्ने नेताहरू हुनुहुन्छ, एजेन्डा उठाउनु भयो तपाईँहरूले, एजेन्डा छन्, तपाईँहरूका लोकप्रिय एजेन्डा छन् प्रदेश 2 का, तर ती एजेन्डा पुरा गर्न त तपाईँहरू कोही पनि लाग्नु भएको छैन कि। म भन्छु के भने हामीलाई त मौकै प्राप्त भएन नि। हामी 2 नम्बर प्रदेश सरकार त हामी अहिले बल्ल केही एउटा हिसाब माओवादीको छ, नत्र सुरुमा त मधेसवादी दल एक्लै सरकार चलाइरहेको थियो। प्रभु शाहलाई त मौका भयो भने नि तपाईँले भन्न सक्नुहुन्छ। हामीले त अवसरै प्राप्त भएन। जुन मलाई अवसर प्राप्त भइराखेको छ, म सांसद भइरहेको छु, लगातार 3 पटक म लगातार सांसद हुनुभएको छ। त्यो सांसद भएका जनताले सोध्नु न, किनकि जनताले 3 पटक जिताउनु भनेको त मेरो सर्भिसबाट, मेरो कामबाट सन्तुष्टै भएर त होला नि, कि त त्यो पनि होइन भन्नु पर्यो। हो भने त हाम्रो नक्कल गर्नु पर्यो अरूले। जसरी म तपाईँलाई उदाहरण दिन्छु, नेपाल सरकारको रुल अनुसार एउटा सडक जस्तो फास्ट ट्र्याक जो महत्त्वपूर्ण गौरवको योजना भनेको छ, कति वर्षदेखि चर्चामा हुनुहुन्छ तपाईँ? 80 किलोमिटर पनि छैन, 80 किलोमिटर सडक बनाउन कति वर्ष लाग्छ? जो राष्ट्रिय गौरवको योजना हो। तपाईँ विचार गर्नु होला। जब प्रभुशाह आफ्नो क्षेत्रमा न कुनै मसँग राजकीय पावर छ, न कुनै मसँग पैसाको हातमा कुनै स्रोत राम्रो छ, न हामीसँग त्यस्तो नियम कानुनको उपयोग गर्ने कुनै आधार छ, तर पनि त्यहाँ हामी 1 वर्षमा हामी सडक खन्छौँ र अर्को साल पिच हुन्छ। त यो देशले सिक्ने हो कि होइन? तपाईँ जस्तो यदि पत्रकार हो भने रिसर्च गरेर प्रभु शाहलाई प्रधानमन्त्री बनाऊ भन्नुपर्ने बेला हो। यदि नेपाललाई छिटो समृद्ध गर्नुहुन्छ भने प्रभु शाह जस्तै गर्ने हो भने मैले कहिले पनि प्रयोग गरिनँ, बल प्रयोग गरिनँ। जनतालाई अपिल गर्छु, ठुल्ठुला घरहरू तोडेर सडक विस्तार गरिदिन्छ। मैले 300 किलोमिटर सडक खनेको छु, नयाँ ट्र्याक, पुरानो सडक विस्तार होइन, नयाँ बाटो, सिधा बाटो। तपाईँले गर्नुभयो होला, तपाईँको ठाउँमा भयो होला, समग्रतालाई जोड्ने हो भने त तपाईँले भन्छु कि त्यो मैले के बेसमा गरेँ त? जनताको बेसमा गरेँ। जनताको दुनियाँमा 2-3 वर्षमा नयाँ सडक ट्र्याक खन्नु, 23 साल पिच हुनु। नेपाल सरकारको रुल के हो भने पहिलो साल सीमाङ्कन गर्ने, रेखाङ्कन गर्ने, त्यसपछि त्यसको त्यो प्रक्रियागत कुरा तपाईँले गर्नुभयो यो ठाउँमा मानेमा ठीक छ। हामी प्रदेश 2 को थोरै कुरा गर्दै थियौँ, साइकल खरिदको कुरा। 2 नम्बर प्रदेशको होइन यो अभ्यास भएको। अब देशलाई तपाईँले भन्नुहोस् कि जुन ढाँचाले प्रभु शाह असम्भव त केही पनि रहेनछ, बिना मुआवजा। तर प्रभु शाह आज एक्लिँदै छ, समग्र राष्ट्रिय राजनीतिबाट एक्लिँदै छ, यो कुरा पनि तपाईँले ख्याल गर्नुहोस्। यो सङ्ख्या हेराएर गर्ने हो। सत्य कहिलेकाहीँ एक्लिन्छ, सत्य कहिले पनि एक्लिँदैन। सत्य जहिले पनि सदाबहार हुन्छ, हेर्दा मात्र एक्लिए जस्तो देखिन्छ। सत्यको पक्षमा हिँड्ने मान्छे। थोरै त्यो प्रसङ्ग मैले जोड्न चाहेँ, जो मुख्यमन्त्रीको साइकल खरिद प्रकरणमा अख्तियारको छापाको हो। मैले यहाँ जोड्न खोजेँ कि उपेन्द्र यादवजीले चुनावको बेला भन्नुभएको थियो कि म मधेसको मान सम्मान र पहिचानलाई माथि उठाउँछु, न्याय दिलाउँछु, दिलाउँछु भन्नुभयो। अहिलेसम्म न्याय गर्ने मैले भनिहालेँ, दलितहरूको पैसा जहिले पनि दुरुपयोग भइरह्यो। एकजना पनि घर बनेन। उहाँले क्याबिनेट बनाइराख्नुभयो। सबभन्दा गरिब प्रदेशको ठाउँमा जुन ढाँचाको सङ्ख्या भयो, जुन ढाँचाको तलब स्केल भयो, जुन ढाँचाको काम गर्ने शैलीहरू भयो र एक ढङ्गको यसरी बदनाम भयो कि प्रगति त कम, बदनामी बढी भयो। जनकपुर जहाँ आडा छ
जनकपुर हिजो मान्छेहरू त्यहाँ शुद्धिकृत हुन आउँथे, पवित्र हुन आउँथे, त्यहाँ आएपछि पवित्र हुन्छ भन्ने ठान्थे। तर आज त्यहाँ बजेटको व्यापार भइरहेछ, कुछ % दो और चिठी लो भन्ने जस्तै चलिरहेछ। भनेपछि यो शुद्धिकरण अभियानमा प्रभु शाहले नेतृत्व गर्न सक्छ कि सक्दैन भन्ने मानेमा यो भूमिका जति मैले बानेको थिएँ, तपाईँले अन्तमा भनिदिनुहोस्, यो जति पनि प्रदेश 2 मा अहिले व्यतिथि देखिया छ यसको नेतृत्व गरेर प्रभु शाह अगाडि बढ्ने कि नबढ्ने, कहिले बढ्ने? होइन, 2 नम्बर प्रदेश देशकै एउटा नेतृत्व गर्ने ठाउँ हो। हिजो पनि मैले भने 80% योगदान गर्दै आएको ठाउँ हो। हिजो त्यही म गर्छु या गर्दिनँ यो भनिदिनुहोस् न आजको दिनमा। त्यो त सम्भव छ, गर्नै पर्छ हामीले, गर्नु छ। यहाँको नेतृत्व र यो आइटी आर्मीको नेतृत्वमा यो सम्भव छ। आर्मी त युवाहरूको सङ्गठन हो, तर पछि लाएर त तपाईँले गर्न सक्नुहुन्छ नि, एउटा बलियो समूह पछाडि लगाएर गर्नै पर्छ आम नेपाली जनताले र त्यो प्रदेशको जनताले। त्यो अरू विकल्प छैन। विदेशमा गएर अब हाम्रो भविष्य चल्छ भने होइन, नेपाललाई नै राम्रो बनाएर विदेशभन्दा राम्रो बनाउन सक्नुपर्छ। हस् प्रभुजी, यहाँसम्म आइदिनु, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि विशेष आभार। धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी विशेष गरेर नेपालका राजनीतिक दल र राजनीतिक दलभित्र देखिएका पात्र र यिनीहरूको भूमिका प्रवृत्तिका विषयमा कुराकानी गऱ्यौँ। साथसाथै नेकपा एमालेमा पछिल्लो समय रहनुभएका प्रभु शाह र उहाँको स्वयं पार्टीभित्रको असन्तुष्टि के हो र उहाँहरूले 8 बुँदे असन्तुष्टि व्यक्त गर्दै गर्दा ती सम्बोधनका चरणमा कहाँ पुगेको छ भन्ने विषयलाई केन्द्रित रहेर बहस गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्।